संपूर्ण विश्व ब्रह्माण्डमा रहनु भएका प्राणीहरूको दुःख कष्ट वेदना मर्मको भावहरू बुझ्नुहुने सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा शरीर मन वचनदेखि अनन्त सेवा ढोग गर्दछु। सम्पूर्ण पुण्यवान आत्माहरूमा सर्वमैत्री मङ्गलम। आज म महासम्बोधि धर्मसङ्घ गुरुज्यूको जीवनी तथा घटनाक्रमहरूलाई फेरि पनि जोड्न गइरहेको छु। यहाँहरूले पनि उहाँ गुरुज्यूप्रति अपार आदर सम्मानका साथ मैत्रीभावले श्रवण गर्नुहुनेछ। महासम्बोधि धर्मसङ्घ गुरुज्यू विक्रम सम्बत 2069 असोज 1 गते सर्लाही जिल्ला पत्थरकोटमा आफ्ना केही शिष्य सङ्घ र भक्त अनुयायीहरूको साथमा प्रस्थान गर्नुभयो। त्यस ठाउँमा उहाँ करिब 1 वर्षसम्म रहनुभएको थियो। सर्लाही जिल्ला पत्थरकोटमा एकै वर्षमा 2 पटकसम्म स्वयं उहाँ गुरुज्यूको समायोजकत्वमा विश्व शान्ति मैत्री पूजा सम्पन्न भएको थियो। पहिलो पूजा कार्यक्रम विक्रम सम्बत 2069 चैत 27 गतेदेखि 2070 साल वैशाख 1 गतेसम्म 3 दिनको कार्यक्रम सर्लाही जिल्ला पत्थरकोटमा सम्पन्न भएको थियो। कार्यक्रम लगतै चितवन जिल्लाका सङ्घहरूबाट अर्को कार्यक्रमको विषयलाई लिएर प्रस्ताव आएपछि दोस्रो पटकको विश्व शान्ति मैत्री पूजा विक्रम सम्बत 2070 साल जेठ 25 गतेदेखि जेठ 29 गतेसम्मको 5 दिने कार्यक्रम चितवनको शारदा नगरमा सम्पन्न भएको थियो। उहाँ गुरुज्यू पत्थरकोटमा रहनुहुने समयमा धेरै महत्त्वपूर्ण धार्मिक कार्यक्रमहरू सम्पन्न भएका थिए। प्रत्येक जिल्लाका सङ्घहरू बीचमा अझ सम्बन्ध मजबुत हुँदै सङ्घहरू पनि बढ्दै गएका थिए। सर्लाही जिल्ला पत्थरकोटको कार्यक्रम र चितवनको कार्यक्रममा गुरुज्यूले देशना गर्नुभएको धर्मका अमृत वचनहरू निम्न प्रकारका छन्। महामैत्री धर्मको अनुसरण गरी गुरु मार्ग मार्ग गुरु हुँदै भगवान मार्गसम्मको असङ्ख्य भाव दर्शनमा लीन भई समस्त प्राणी लोकले महाबोधको अमृत पान गरून्। ताराहरू असङ्ख्य देखे तापनि आकाश एउटै भए जस्तै संसारमा देखिएका समस्त धर्म र मार्गको मूल स्रोत अन्तत एउटै हो। सत्य धर्म तत्त्व र मार्गबाट झन्झन विमुख हुँदै सही गलत धर्म पुण्य र अधर्म पाप गुरु र मार्ग छुट्याउन नसकेर हो या नचाहेर अनायासै मनुष्यहरू अन्धकारमय तत्त्वहीन दिशातिर देखिरहेको छु। पूर्ववत एक भाव गरी बोध प्राप्त गर्नुभएको बुद्ध केवल मार्ग इङ्कित गराउनुहुने मार्ग गुरु हुन्। तथापि वर्तमान क्षणमा पूर्ववत बुद्धको गुरु छैन भन्ने भ्रम लोकमा भए तापनि यस मार्ग गुरुको गुरु को हुनुहुन्छ भन्ने प्रश्न र वास्तविक यथेष्ट छँदैछ। अस्तित्वमा आसीन अनेकौँ भावहरू गुरुहरू मार्गहरू अझै लोकमा रहस्य नै छन्। समयको आत्यन्तिक अनुरूप मार्गदर्शन गराइरहेको छु। गुरु मार्ग त्यो मार्ग हो जुन मार्गमा समस्त लोक प्राणी र वनस्पतिले मैत्री मार्ग अनुसरण गरी मुक्ति र मोक्ष प्राप्ति गर्दछ। मानव लोकमा मनुष्य स्वतन्त्र छन्। धर्मको मार्गमा लीन होस् या पापचर्यमा जीवन व्यतीत गरोस्, यस लोकको अर्थ नै धर्म र अधर्म छुट्याउनु हो। एक छिन आत्मालाई साक्षी राखी
मानवले भावना गरोस्। गुरुको यो तपस्याचर्य किन? कसैले गुरुबाट अन्य सांसारिक वस्तुको लाभ हुन्छ भन्ने आशय बोकेको, तर गुरुले दिनु सक्ने मात्र धर्म, मार्ग, मुक्ति र मोक्ष हो। धर्म तत्त्वको विज्ञान अति गहन र असीम छ। सद्धर्म तत्त्व बोध हुनुको निमित्त स्वयं तत्त्वरूपी हुनुपर्दछ। मनुष्यले बोध गरून् यो लोक मात्र एउटा अवसर हो धर्म तत्त्व बोध गर्नको निमित्त। कुनै वृक्षमा असंख्य फूलहरू अङ्कुरित भए तापनि सीमितले मात्रै फलको स्वरूप प्राप्त गरे झैँ मनुष्यले पनि धर्म प्राप्त गर्दछ। तथापि सत्य धर्मको मार्गमा भने झरेको फूलहरूको पनि अस्तित्व वा महत्त्व रहन्छ, एवं प्रत्येक फूलहरूको पनि छुट्टै विशेषता वा धर्मगुण हुने गर्दछ। सत्य धर्मको अनुसरण गर्नु एवं धर्म तत्त्व प्राप्त गरी आफू लगायत सर्वप्राणीको मुक्ति मोक्षको निमित्त लागि पर्नु नै मनुष्य जीवनको मूल उद्देश्य हो। गुरुले आफ्नो धर्म पुरा गर्नुहुन्छ संसारलाई मार्ग दिएर, तथापि मार्गमा हिँड्ने प्रत्येक पाइलाहरूको जिम्मेवारी मनुष्य आफैको व्यक्तिगत खोज हो। मुक्ति मोक्षरूपी तत्त्व आफूले अनुसरण गरेको मार्गमा छ वा छैन भन्ने मनुष्यको अर्को नितान्त व्यक्तिगत खोज हो। मनुष्यले आफ्नो जीवनमा मैत्री ज्ञानबाट टाढा रही धर्मको नाममा जस्तो सुकै अभ्यास गरे तापनि अस्तित्वगत सत्य तत्त्वको प्राप्ति असम्भव छ। गुरुबाट मार्गदर्शन हुँदा मार्गमा यात्रा गर्ने प्रत्येक आत्माको सञ्चित धर्म पुण्य अनुरूप पाउनुपर्ने तत्त्व र भोग्नुपर्ने सत्य सुनिश्चित छ। अहंकार र वासनाहरूको दोषहरू बोध गर्दै धर्म तत्त्वको गुणले परियुक्त भए सांसारिक सर्वबन्धनहरूबाट मुक्त हुन सकिन्छ, जसको निमित्त मनुष्यले जीवनको अन्तिम चेमसम्म धर्मको स्वत प्रयास गरिरहनु पर्दछ। सर्वजगत प्राणीको हित र कल्याणको निमित्त उहाँले प्राप्त गर्नुभएको बोधिमार्ग दर्शन मैत्री धर्मका केही महत्त्वपूर्ण ज्ञान गुणहरूलाई लिपिबद्ध गर्नका निमित्त शान्त र एकान्त ठाउँको आवश्यकता परेको कारण उक्त शान्त ठाउँको खोजीमा रहेको थियो। यसै क्रममा सङ्घहरूबाट चाहेको र खोजेको अनुरूप उपयुक्त स्थान बाडेगाउँ 5 टोड्केबारी सिन्धुपाल्चोकमा मात्र भएको जानकारी हुन आएपछि उक्त लेखन कार्य सम्पन्न गर्नका निमित्त महासम्बोधि धर्मसङ्घ गुरुज्यू केही शिष्य सङ्घ भक्त अनुयायीहरूको साथमा विक्रम सम्वत 2070 साल असोज महिनाको 4 गते सिन्धुपाल्चोक जिल्ला बाडेगाउँ 5 तर्फ प्रस्थान गर्नुभयो। उक्त सिन्धुपाल्चोक जिल्लामा ज्ञानगुणको लेखन कार्य नसकेसम्म लगभग 2 वर्ष 7 महिना उहाँ त्यस ठाउँमा विराजमान रहनुभयो। आज उक्त स्थान संसारमा एक पवित्र धर्म पुण्य भूमिको रूपमा स्थापना भएको छ। त्यहाँ रहनुभएको समयमा मैत्री धर्मका केही महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न भएका थिए। 2070 कार्तिक 2 गते गुरुज्यूले आफ्नो शिष्यहरूको लागि पहिलो पटक निलो रङको मैत्री पोसाक दिनुभएर सन्यासी गुरुमार्ग गुरुहरूको नामकरण गर्नुभएको थियो। सन्यासी गुरुमार्ग गुरु भनेको भौतिक काम कार्य, नाता गोता, परिवार, धन सम्पत्ति र सुख सुविधा त्यागी सत्य धर्म र गुरुको अनुसरण गर्दै गुरुमार्ग रूप लिई आफू मात्र नभई सर्वजगत प्राणीको हित कार्यमा
लागि परेका हुन्छन्। करिब 2 वर्ष 7 महिनाको अवधिमा क्रमशः 3 पटक विश्व शान्ति मैत्री पूजा कार्यक्रम सम्पन्न भएका थिए। आजको लागि महासम्बोधि धर्मसङ्घ गुरुज्यूको जीवनी तथा घटनाक्रमहरूलाई यही थाती राखी पछि पुनः जोडिने नै छु भन्दै सम्पूर्ण पुण्यवान आत्माहरूमा मैत्री मङ्गलम्।